तिमलाई समझेर रुदै बसेको मेरो आँसुहरू साँची छ। रुन त छोड्दे अस्तिबाट, अब तिमलाई भुल्न बाँकी छ। कति सजिलै भनिन् उसले माया त भइसक्यो खतम, उसले त बिर्सिसके मलाई, अब उसलाई यो मनबाट कसरी हटम। त्यतिकै बस्दा बस्दै हराउन थालेको छु, तिमी टाढा जान्छौ कि भनी डराउन थालेको छु। कहिलेकाहीँ त लाग्छ मैले भुल गरेछु, तर होइन, म मायामा परेको छु। नचाहिँदो कुरामा सरकार रमाउँछ, बलात्कारी यहाँ खुल्ला घुम्छ, सहमतिमा होटेलमा छिनीलाई पुलिसले समाउँछ। जिन्दगी उनीसँगै बिताउँला भनी धेरै आशा पालेको थिएँ, उनीसँगै गएर मन्दिरमा बत्ती पनि बालेको थिएँ। खोइ थाहै नपाई उनी मेरो आँखामा बसेछिन्, म रोको मात्रै खेथेँ, मेरो आँसुबाट खसेछिन्। यदि थाहा भएको भए यति तड्काउँछ यो मायाले भनेर, कसैलाई यो दिल जोड्नुभन्दा अगाडि हात जोडिदिन्थे। यो माइ लर्ड ह्यान्डसम देवर चाहियो भन्नेहरूको लागि दुई लाइन जाओस् त। ल सुन, माइ लर्ड ह्यान्डसम देवर चाहियो भन्दै नै छौ, खोइ बुझ्नै सकिएन के छ तिम्रो मन। ह्यान्डसम देवर त म तिमीलाई खोजिदिन्छु, मेरो ब्युटिफुल साली कता छ भन। आजकल त यो मनले तिम्रै सपनाहरू बुन्छ, तिमीलाई त थाहा नहोला तर यो मनलाई तिम्रै प्रतीक्षा हुन्छ। मन्डक किन नहोस् ममा, निकै राम्रो छ मेरो नजर, मैले उसलाई चाहेको थिएँ, जसको चाहनेवाला थिए हजार। कसरी थाहा हुन्छ को गलत को छ यहाँ सही, मलाई त उसले बहुत मायाले धोका दिएर गई। माया धेरै थियो तिमीसँग, त्यही पनि म तिम्रो भइनँ। एकछिन एकछिन एकछिन, थियोको मतलब त बुझ्छौ होइन? धेरै पीडा छन् मनभित्र, देखाउन सक्दिनँ, मनभित्रै लुकेछन्। रुन त पुगेका छैन नि आँखाहरूलाई, तर आँखाबाट आँसु नै सुकेछन्। सम्झिँदा उसलाई यो मन आज पनि डराउँछ, चोखो माया गर्छु भन्ने मान्छेको माया कसरी हराउँछ। पब्जीवाला हुँ म कान्छी, लुटमा होइन रमाउँछु म किलमा, एक्लै नै ठिक छु, सिङ्गल जिन्दगी बिताउँदैछु चिलमा। जिन्दगी यस्तै रहेछ, सुख दुःख सबै समेट्दै म बाँच्दैछु, पीडा त मनमा धेरै छन्, त्यही पनि म हाँस्दै। तिमीले सबै माथि छ, खुसी हुन अरू किन चाहियो मलाई, बस तिम्रो याद काफी छ। चिसो छ प्रिय भुइँमा नबस, चिसो छ प्रिय भुइँमा नबस, डाइटिङ किन चाहियो तिमीलाई, बस मेकअप नगर्छ। को को छन् सबैले गएर छानी छानी कुट, मेरो बेबी म तिमी बिना बाँच्न सक्दिनँ, दुनियाँको सबसे ठुलो छु। के नै भन्नु छ र तिमीलाई, त्यो मन जोता साट्नु छ साट, मैले त माया गर्न सिकाएको थिएँ, त्यो धोका दिन सिक्यो कहाँबाट।